Okay, सुरु गरिहालौँ होला। Okay, so today we discuss entropy conservation as well as electroweak epoch. दुईटा कुरा हामी डिस्कस गर्छौँ, थर्मल हिस्ट्री र त्यसपछि इलेक्ट्रोविक सिमेट्री ब्रेकिङको कुराकानी गर्छौँ। किनभने तपाईहरुलाई अलिकति क्वान्टम फिल्ड थ्योरी थाहा छ, केही सिम्बलहरु युज गर्छु त्यहाँको, केही बाइलिनियरहरु युज गर्छु र केही इक्वेसनहरु बिफोर सिमेट्री ब्रेकिङ एन्ड आफ्टर सिमेट्री ब्रेकिङ त्यो डिस्कस गर्छु सेकेन्ड पार्टमा। फर्स्ट पार्टमा हामी इन्ट्रोपीलाई डिस्कस गर्छौँ। Find the equation of continuity for the conservation of entropy in the early universe. In the early universe, अब early भनेको जुन बेलामा इनर्जी भेरी भेरी हाई थियो र इनर्जी हाई इनर्जी गेज फिल्डबाट पार्टिकल एन्टी पार्टिकलहरुको फर्मेसन हुन्थ्यो, म्यासिभ पार्टिकल एन्ड म्यासिभ एन्टी पार्टिकल, र ती पार्टिकल एन्टी पार्टिकलहरु एनिलेट पनि हुन्थ्यो। सो द for annihilation is perfect. This means all the particles and antiparticles created in the early universe get annihilated. केही पनि बस्दैन थिए। पर्फेक्ट इक्विलिब्रियम कन्डिसन भएको बेलामा हामी इन्ट्रोपीको कुराकानी गरिरहेका छौँ है। इन्ट्रोपी obviously त्यो बेलामा इन्ट्रोपी चाहिँ इन्ट्रोपी मेजर्स द र्यान्डमनेस अफ द सिस्टम। त्यो बेलामा यदि र्यान्डम एकदमै मिनिमम थियो, र्यान्डम अलमोस्ट नेग्लिजिबल थियो भने इन्ट्रोपी पनि कन्जर्भ भएको हुनुपर्छ भन्ने कन्सेप्ट हो है। कन्जर्भ अर इन्ट्रोपी जिरो, त्यही कुराकानी हामी डिस्कस गर्छौँ। सो इन द लास्ट क्लास वी डिस्कस the concepts proposed by mathematician, cosmologist, and physicist, even the experimentalist, for these four epochs. First is Planck epoch, GUT epoch, inflation epoch, and something about the Big Bang at that moment, 0 to 10 to the minus 43 second time, and some logical thought about what was there before the Big Bang. यो कुरा हामी अगाडि क्लासमा केही डिस्कसनहरु गर्यौं। अब हामी यहाँबाट 10 to the minus 32 बाट अगाडितिर जान्छौं। त्यसको लागि पहिले हामी थर्मल हिस्ट्रीको कुराकानी गर्छौं। So it is said that strong force is splitted here. So gravity is splitted during Planck epoch, strong force is splitted at the end of inflation. So we have only two forces, those are in combined form, electromagnetic force and weak force, that is called electro-weak. अब combined force ले के कुराहरु गर्यो र यो स्प्लिट भइसक्यो, ग्रेभिटी अहिले चुपचाप बसिरहेको छ, स्ट्रङ फोर्स पनि भर्खरै स्प्लिट भएको छ र स्ट्रङ फोर्सले चाहिँ इलेक्ट्रोविक इपोक पछाडी यतातिर यो टाइम स्केलमा आइसकेपछि यसको इफेक्ट यसले चाहिँ यसको इफेक्ट इलेक्ट्रोविक गेज इलेक्ट्रोविक पोटेन्शियलमा यसले इफेक्ट गर्न सुरु गर्छ। त्यसलाई हामी क्वान्टम फ्लेभरोडायनामिक्स भन्छौँ। ओके, सो विल डिस्कस इट इन द नेक्स्ट क्लास। अगाडि क्लासमा हामीले यो चारवटा कुरा चाहिँ पटक पटक डिस्कस गरेका थियौं। एनर्जी डेन्सिटी एन्ड एनहान्स टेम्परेचर डिक्रिजेस in the process of evolution. Creation and annihilation of particles and antiparticles were perfect थियो। These particles and antiparticles are strongly coupled with gauge field. भनेको ती पार्टिकल्स जुन क्रिएट हुन्थे एन्टिपार्टिकल सँगसँगै तिनीहरू त्यहाँनिरको गेज फिल्डको स्मलेस्ट क्वान्टा भनेको द्याट इज फोटोन, गेज फोटोन, तिनीहरूसँग स्ट्रङली कपल भएर बसेका हुन्थे, तिनीहरूसँग जोडिएर बसेको हुन्थ्यो है, डिकपल भएको हुँदैन थियो। सो दिज आर रिलेटिभिस्टिक इन द बिगिनिङ। सो ड्युरिङ दिस इपोक all the particles and antiparticles created and get annihilated, those particles are mostly relativistic in the beginning, later become non-relativistic. यतातिर non-relativistic show गर्न थाल्छ, केही ट्रान्जिसन इफेक्ट पनि हुन्छ। ओके, अब हामी यो सबै कुरालाई बिर्सेर हाम्रो जुन थर्मोडायनामिक्सको अचिभमेन्ट जुन छ त्यसलाई हामी रिकल गरौँ र थर्मोडायनामिक्सको सेभरल प्यारामिटरहरु अर्ली युनिभर्समा कस्तो होला भनेर त्यही अनुसारले
त्यो इक्वेसनहरूलाई हामीले डिस्कस गरौँ इन्ट्रोपीको एक्सप्रेसनलाई सेकेन्ड लॉ थर्मोडायनामिक्सलाई डिस्कस गर्नु यो हामीलाई थाहा छ अकॉर्डिङ टु सेकेन्ड लॉ थर्मोडायनामिक्स इन्ट्रोपी अफ द युनिभर्स आइदर इन्क्रिजेज अर स्टेज कन्स्ट्यान्ट दिस इज अकॉर्डिङ टु सेकेन्ड लॉ तर हामी जनरली के भन्छौँ भने हाम्रो जुन सिस्टम छ नर्मल टेम्परेचरमा अर्थमा हामी जति पनि टेम्परेचर चेन्जेसहरू आउँछ जति पनि एक्सपेरिमेन्ट देख्छौँ हेर्छौँ तिनीहरूमा इन्ट्रोपी इन्क्रिज भइरहेको हुन्छ सो इन्ट्रोपी अफ द लोकल system always increases but in some cases we can create the situation in which entropy can be constant increase नभएर constant control गर्न पनि सकिन्छ है you know entropy measures the randomness of the system and chemical potential you also know the chemical potential thermodynamics हामी पढ्छौँ chemical potential not to actually try to control entropy but try to regulate entropy somehow with the help of number of particles by increasing or decreasing depends on the velocity as well so अब हामी हाम्रो अब इन्ट्रेस्ट चाहिँ के हो भने यो कन्स्ट्यान्टलाई कसरी एचिभ गर्ने ओके यो कन्स्ट्यान्टलाई एचिभ गर्न अर्ली युनिभर्समा सकिनुपर्छ किनभने अर्ली युनिभर्समा हामीले अघि के भनिरहेको थियौँ भने धेरै तातो थियो धेरै हट थियो कम्बाइन्ड फोर्सेसहरू थिए र त्यो बेलामा त्यो हट फिल्डमा पार्टिकल र एन्टी पार्टिकल क्रिएट हुन्थ्यो अनि त्यसपछि एनिलेट हुन्थ्यो क्रिएट हुने बित्तिकै त्यो क्रिएसन त पहिले हुन्छ त्यसपछि एनिलेसन हुन्छ क्रिएसन हुँदाखेरि त्यो पार्टिकल र एन्टी पार्टिकलहरू त्यहीँनिरको गेज फिल्डसँग अथवा गेज फोटोनसँग कपुल भएर क्रिएट हुन्छ यसको मतलब यो क्रिएसन भएको पार्टिकलहरू ले गेज कपुल भएको फिल्डसँग इन्टरेक्ट गर्छ कि गर्दैन त्यहाँ इन्टरेक्ट गरे भने त इरेगुलारिटी केही न केही आउँछ र्यान्डमनेस आउँछ त्यस्तै क्रिएसन त अगाडिको टाइममा हुन्छ एनिलेसन त अलिक पछाडि हुन्छ पहिले क्रिएट भएन एनिलेट हुने हो त्यो टाइम डिफरेन्स त त्यहाँ भयो त्यो टाइम डिफरेन्सले गर्दा युनिभर्सको साइज पनि त ठुलो हुँदै जान्छ थोरै भए पनि ठुलो हुन्छ अब ठुलो साइज भइसकेपछि त्यो साइज इफेक्टले भोल्युम इफेक्टले गरेर इन्टरेक्सन त्यहाँ हुनुपर्छ कि पर्दैन तर यदि यो दुइटै कुरा नहुने हो भने त्यस्तो खालको कन्डिसन एचिभ गर्नको लागि कन्डिसन के हो व्हाट इज द कन्डिसन अन्डर व्हिच इन्ट्रोपी अफ अर्ली युनिभर्स रिमेन्स कन्स्ट्यान्ट त्यो कन्डिसनको इक्वेसन एडिङटनले डेराइभ नै गर्नु है त्यही हामी यहाँ डिस्कस गरिरहेका छौँ ओके So in the early universe, particles were very weakly interacting with the photon. Obviously, perfect annihilation छ particle antiparticle create भयो र तिनीहरू गेज तिनीहरू फोटोनसँग कपुल भएको छ टाँसिएको छ छुट्टिएर पार्टिकल फुत्त हिँड्ने जस्तो छैन समातेर राखेको छ गेज फिल्डले समातेर राखेको छ त्यो क्रिएसन हुँदाखेरि पनि त्यो टाइम स्केलमा सर्टेन टाइममा चाहिँ युनिभर्सको त universe continuously volume of the universe is increases universe is expanding है अनि त्यसो हुँदाखेरि त्यो गेज फिल्डसँग केही इन्टरेक्सन केही त्यसलाई प्रेसर दिने केही पर्टर्बेसन हुने त्यस्तो खालको थियो होला तर तिनीहरू भेरी विकली थियो है इन द अर्ली युनिभर्स पार्टिकल्स वेयर very weakly interacting with gauge photon field because they were coupled with their gauge photon समातेर बसेको छ अर्कोले फुत्किया छैन है इट इज देयरफोर इट इज कन्भेनिएन्ट टु कन्सिडर एडियाबेटिक एक्सपान्सन त्यसैले हामीले एडियाबेटिक एक्सपान्सन कन्सिडर गर्न सक्छौँ त्यहाँ जे कुरा छ लोकलाइज छ कम्प्लिटली त्यहाँ भित्रको कुनै पनि बाउन्ड्रिज हामीले लियो भने त्यहाँ भित्र टोटल एनर्जी चाहिँ त्यहाँ भित्र नै कन्जर्भ भएको छ त्यहाँ भित्र नै सो लेट्स कन्सिडर एडियाबेटिक एक्सपान्सन इन द अर्ली युनिभर्स सो यु नो ओके इक्वेसन पहिले आउनुपर्ने इक्वेसन आएन ओके के भयो ओके ओके okay fine this is for you know this is for according to second law
of thermodynamics, if there is adiabatic expansion, according to second law, you know this, dq equals to TdS, and where TdS can be expressed in terms of internal energy and also in terms of chemical potential, chemical work. You say chemical work. You internal energy le गरेर गरेको work हो, यो चाहिँ हाम्रो real देखिने work हो है. So dq equals to TdS or dq equals to du plus PdV minus mu dn. You know this. And this is chemical work. And this is responsible to measure change in the particle number. भनेको तपाईलाई थाहा छ obviously तपाईले अगाडि रिकल गरे भने पार्टिकल नम्बरहरुमा चेन्ज भइदिए भने यसको अकाउन्टेबिलिटी हाई हुन्छ है. अर्को पनि यसको सेन्स छ, म एक्सप्रेसन एउटा लेख्छु. since the particle number in the early universe is 0, पार्टिकलै छैन त्यहाँ, किनभने क्रिएसन पर्फेक्ट एनिहिलेसन हुन्छ. कुनै पनि टाइम स्केलमा हामीले कति पार्टिकल त्यहाँ बाँकी रहेको छ भने हेर्यो भने 0 छ त्यहाँ. पार्टिकल एन्टी पार्टिकल अर्ली युनिभर्समा चाहिँ नै रेडिएसन डोमिनेटेड छ, त्यसैले त्यहाँ पार्टिकल छैन. It means there is no chemical work. So you can ignore this part. अर्को हामीले सम्झ्यो भने chemical work is this is the definition of chemical work. Yes is entropy and this is number. अब नम्बर नै चेन्ज भइरहेको छैन भने chemical work चाहिँ को मिनिङ चाहिँ नि भएन. You can drop it out. Okay. अर्को पनि हामीलाई के थाहा छ भने युनिभर्सको भोल्युम स्केल फ्याक्टरको फर्ममा लेख्न सकिन्छ. obviously scale factor has a single dimension, so V is volume of the universe is proportional to AQ. टाइम सँगसँगै युनिभर्सको साइज बढ्दै जान्छ, ठुलो हुँदै जान्छ, त्यसैले हामीले भोल्युम पनि त्यही अनुसारले ठुलो हुँदै जान्छ. obviously scale factor Q राख्नु पर्यो. Okay, so अर्को पार्टलाई केमिकल वर्कलाई ड्रप गर्यो हामीले, यसलाई रिराइट गरेर लेख्यौं ds को फर्ममा लेख्यौं. ds equals to 1/t du plus pdv. This is change in internal energy. Okay, अब हामी इन्ट्रोड्युस गरौँ किनभने युनिभर्सको लागि एनर्जी डेन्सिटी इम्पोर्टेन्ट कुरा हो. So let's write this internal energy in terms of this energy density of the universe. Energy density was V ले multiply गर्नु पर्यो. So we replace U by rho V and need to differentiate it. यसरी हामीले energy density introduce गर्दियौं simply है, rho introduce गर्दियौं. अब यो यहाँनिर पनि dv छ, यहाँ dv छ, हामीले यो पार्ट rho plus p लाई, this is energy density, this is pressure, यसलाई हामीले एउटा फर्ममा लेख्यौं है. ओके, अब यसलाई फेरि डिफरेन्शियल फर्ममा लेख्न हामी इन्ट्रेस्टेड छौं किनभने हामीलाई अल्टिमेटली यो डिफरेन्शियल फर्ममा छ, ds छ, यहाँ पनि सबै होलै ds फर्ममा भइदियो भने इन्ट्रोपी कन्स्ट्यान्ट बनाउने कन्डिसनतिर डिस्कस गर्न सक्थ्यौं होला. यहाँ भोल्युम छ, भोल्युमलाई स्केल फ्याक्टरको फर्ममा लेख्न सकिन्छ, रबर्टसन वाकर म्याट्रिक पनि त्यहाँनिर हामी ल्याउन सक्छौं होला है. So ds is 1/t. Let's try to write this in differential form. Suppose हामीले यसलाई डिफरेन्शिएसन अफ rho plus pv, यो v लाई पनि भित्रै राखिदियौ है, तीनटा भेरिएबल हामीलाई इम्पोर्टेन्ट हो. You see, this is energy density of the universe, this is the pressure. It relates, it can relate the distribution function for fermionic, bosonic, or the particles that do not show either it is fermion or boson, and it goes to the Maxwell MB Maxwell-Boltzmann distribution if temperature gets very low. Okay, so सुरुको युनिभर्समा फर्मियन बोजोन थिएन, क्रिएट हुन्थ्यो, एनिहिलेट हुन्थ्यो, पछि आएर त एक्जिस्ट गर्यो नि त, प्रोटोन बन्यो, इलेक्ट्रोन बन्यो, त्यो फर्मियनको फर्मेसन भयो, हाइड्रोजेनेसिस प्रोसेसहरु भएपछि त्यसमा फर्मियन सँगसँगै बोजोनको पनि फर्मेसन हुन्छ है. त्यसैले ती सबै कुरालाई पछिसम्म एड्रेस गर्नुपर्ने हुनाले हामीले यो चाहिँ एनर्जी डेन्सिटी मेजर गर्छ, यसले चाहिँ पार्टिकलको डिस्ट्रिब्युसन फंक्सनलाई मेजर गर्छ, यसले स्केल फ्याक्टरलाई मेजर गर्छ भन्ने यो तीनटै टर्मलाई हामीले एक ठाउँमा राख्नु पर्यो. यो डिफरेन्सिएसन लिएको हुनाले हामीले यो टर्म्स माइनस गरिदियो भने यो क्यान्सल आउट हुन्छ, यसलाई डिफरेन्सिएसनको दुईटा टर्म यो क्यान्सल आउट हुन्छ, अल्टिमेटली यही नै हुन्छ. सो we want to write rho plus v and v somehow in differentiation form. Okay, so
यसमा एउटा टर्म यतातिर क्यान्सल हुँदो रहेछ VDP VD rho cancel भयो. So you have change in entropy ds equals to 1 upon t d differentiation of this part minus VDP. यति आयो है minus VDP पनि यहाँनिर एउटा टर्म छ ओपन टर्म छ. Let's say this is equation first. हामीले खाली thermodynamics no chemical work भनेर entropy को expression ds change in entropy को expression लेख्यौं है. यसमा हामीले खाली internal energy को ठाउँमा energy density introduce गरिदिएको छ rho dv भनेर introduce गरिदिएको छ rho v भनेर. So we intend to find relation between energy density, pressure for weakly interacting gas or weakly interacting particles that are in equilibrium with gauge photon. Early universe ma. So number density of weakly interacting particle. I mean, very, very weakly interacting gases. अब interacting particles छ भने त्यसको number density थोरै भए पनि negligible होला हैन. त्यस्ता खालका पार्टिकलहरु अल्टिमेटली त्यस्तै क्रिएसन र एलिनेसन पर्फेक्ट नभएर पार्टिकल जन्मेको हो नि त. बिस्तारै बिस्तारै पर्फेक्ट इक्विलिब्रियम नभएर पार्टिकल जन्मेको हो. त्यो पर्फेक्ट इक्विलिब्रियम पार्टिकल जन्मनु भन्दा अगाडि पनि भेरी भेरी विकली इन्टरेक्सन थियो होला. अल्टिमेटली पार्टिकल त जन्मेन तर चाहिँ इन्टरेक्सनहरु हुन्थ्यो होला. त्यसले त्यो रिजिमलाई हामी एड्रेस गरिरहेका छौं. Okay, so number density of weakly interacting particle can be written as this is the usual expression for number density where G is internal degrees of freedom of interacting particles, or you say occupation index in statistical mechanics. Since in that during that epoch energy is very, very high, so we can consider Planck constant equals to 1 and H cot equals to 1. If it is 1, then you can write H is 2 pi. That's why it is here 2 pi q. हामीले particle physics मा जस्तो assumptions हरु गर्थ्यौं त्यही assumption गर्नुपर्ने हुन्छ early universe मा. What is this? This is the distribution function in the phase space. Volume phase is volume element को smallest tiny space जुन हुन्छ त्यही space बाट number density expression derive गरेको हुन्छ अथवा number density expression चाहिँ phase space मा deal गरे हुन्छ है statistical mechanics मा. यहाँ मैले यति मात्रै लेखेँ. The number density of weakly interacting particle is given by this, where G is the internal degrees of freedom of interacting particles, which is created for a very small time and then again annihilated in the early universe. Okay, this is distribution function. अब यो distribution function ले चाहिँ particle कस्तो खालको हो भनेर deal गर्ला, whether that particle is fermion or boson, whatever, you know this. This distribution function is true for the this you have equals to 1 upon EP minus nu by T plus minus 1. You know this. This is just to recall, just to connect with your distribution function that you know. So this is plus, if it is plus 1, it's for fermion, minus for boson. Okay. यो पार्ट चाहिँ जस्ट रिकल गर्नको लागि लेख्या हो. अहिले हामीले चाहिने नै हैन, बोजन र फर्मिन त छैन. अझै यो पार्ट पनि रिकल गर्न लेख्या हो. टेम्परेचर धेरै लो हुँदै गयो भने चाहिँ यो चाहिँ डिस्ट्रिब्युसन फंक्सन चाहिँ मैक्सवेल बोल्टजम्यान डिस्ट्रिब्युसनमा गएर कन्साइड गर्छ, त्यहाँनिर पुग्छ, रिड्युसेस टु एमबी. ओके, फेरि अर्ली युनिभर्सको कुरा सोचौं. इन द भेरी अर्ली युनिभर्स टेम्परेचर वाज एक्सट्रिमली हाई. It means the particles and antiparticles are relativistic in nature. They are relativistic. So at the same time, they are very weakly interacting because they are coupled with gauge photon. Photons are not decoupled. That's why they are समातेको छ, बाँधिएको छ, bounded form मा छ. त्यसैले interaction चाहिँ एकदमै weak छ. So therefore, you can write a special the expression for special relativity E equals to square root of C square M square plus P square C4. Since at that time there is no meaning of these parameters because mass नै stable mass को formation नै भएको थिएन है. चार्जहरु पनि quantized
obviously charge पनि bear गर्नु पर्दैन थियो. That's why it's got equals to 1 as well as it is equals to C equals to K. This is for particle physics मा हामी यो assumptions गर्छौं यो early universe को लागि अथवा very high energy को लागि. Okay, so EP is simply m square plus p square square root. Okay, अब हामीले density number density को expression लेखेका थियौं. अब energy density को लेखौं न. energy density लेख्दा के गर्ने यहाँ rho भइदियो भने यो त्यही कुरा हो. यहाँ हामीले energy density function हामीले राख्नु पर्यो EP राख्नु पर्यो. Okay, this is distribution function, so you have to integrate it over p, taking care both. Okay, so with the expansion of the universe, particles becomes non-relativistic. बिस्तारै non-relativistic हुँदै जान्छ है, and get more time for the interaction with the photon or particles. सुरुमा less very weakly interacting थियो होला, पछि interaction हुन थाल्छ भन्ने. interaction हुन थाल्ने बित्तिकै the pressure create हुन, pressure exert गर्न थाल्छ particle. So you know pressure is 2/3 of energy density if there is non-relativistic particles or mixture of relativistic and non-relativistic particles. Pressure exerted, so you can write this equation third for the pressure as well. Okay, so pressure equals to अगाडिको त्यही हो, खाली हामीले यहाँनिर pressure राख्नु पर्यो यो distribution function है. Okay, energy density को ठाउँमा हामीले energy density को function राख्यौं. Okay, अब हामीलाई अघि लेखेको कुरा, since pressure is 2/3 of energy density if particles are non-relativistic, यो process मा non-relativistic हुँदै जाँदाखेरि अब E by V, E is p square by 2m. So here you cancel 2, you have p square by 3mb. है, यदि चाहिँ यो स्टेजमा पुग्यो, pressure is 2/3 of energy density सम्म पुग्यो भने युनिभर्स कुल डाउन हुँदै गयो भने यहाँसम्म पुग्यो. एउटा प्रोसेस हो, यहाँबाट थियो अनि बिस्तारै कुल डाउन भयो, रिलेटिभिस्टिक थियो नन रिलेटिभिस्टिकतिर गयो. इक्वेसन थर्ड, इक्वेसन 4 भनेको रिलेटिभिस्टिक र नन रिलेटिभिस्टिकतिर जाने. ओके, अब हामी के गरौँ भने अघि हामीले रो को एक्सप्रेसन लेख्यौं र पी को पनि लेख्यौं. रो को एक्सप्रेसन लेख्दा हाम्रो रिलेटिभिस्टिक जस्तो थियो, त्यसपछि क्रमशः यो टाइम स्केल चाहिँ यो दुईटाले सर्टेन टाइम स्केल लिन्छ. पार्टिकलको वीकली इन्टरेक्सन चाहिँ बिस्तारै इन्क्रिज भइरहेको एज्युम गरेको छ. सो एड दिस टु इक्वेसन्स, रो प्लस पी इज हामीले सिम्पली एड गर्यौं. सो इपी थियो अगाडिको एक्सप्रेसनमा रोमा, पी को ठाउँमा हामीले 2/3 अफ एनर्जी डेन्सिटीबाट यो एक्सप्रेसन लेख्यौं. ओके, since temperature of the universe is decreasing by time, we divide this equation by t. अब यसलाई t ले डिवाइड गर्नु. हाम्रो इक्वेसन फर्स्ट जुन छ नि अगाडि चेन्ज इन एन्ट्रोपी एक्सप्रेसन लेखेका थियौं, त्यही इक्वेसन मा हाम्रो एउटा टर्म थियो, त्यो टर्म जस्तै टर्म बनाउन खोजेको, डिस्ट्रिब्युसन फंक्सन लिए र एउटा सर्टेन टाइम स्केल लियो. त्यो टाइम स्केलमा पार्टिकल्सहरु रिलेटिभिस्टिक र नन रिलेटिभिस्टिक जान्छ भन्ने एजम्पसन्स गर्ने. किनभने नन रिलेटिभिस्टिकतिर नगइकन पार्टिकल नम्बर कन्फाइन नै हुँदैन. तर नम्बर कन्फाइन हुने बित्तिकै अझै प्योरली नन रिलेटिभिस्टिक हुने बित्तिकै केमिकल पोटेन्शियललाई पनि केयर गर्नुपर्छ. केमिकल पोटेन्शियल चाहिँ नै नो केमिकल वर्क सम्मको रिजिम हामीले एज्युम गर्नुपर्ने हुन्छ है. अगाडि हाम्रो फर्स्ट एप्रोक्सिमेसन नै त्यही थियो. ओके, so in order to observe change in pressure per unit temperature, so we have divided it by t. अब यो पार्ट जुन छ नि यो अर्ली युनिभर्समा यो पार्ट चाहिँ एडिङटनले के भन्नु भने कस्मोलोजीले के भन्छ भने युनिभर्स वाज होमोजिनियस एन्ड आइसोट्रोपिक. होमोजिनियस मीन्स स्पेस अलाइक, आइसोट्रोपिक मीन्स डिरेक्सन अलाइक. सबै डिरेक्सनमा उस्तै खालको बिहेभियर र सबैतिर जता पनि त्यो स्पेसमा चाहिँ उस्तै खालको प्याटर्न. This is vector in nature, this is scalar in nature. So universe was homogeneous and isotropic. In addition, matter and radiation were inseparable. Electro-weak matter radiation छुट्याउन सकिदैन. They are coupled, strongly coupled with each other. So it means there is no fermions and bosons. Electro-weak पछाडि
क्वार्क इपोकमा गएर बल्ल चाहिँ क्वार्क कन्फाइनमेन्ट प्रोसेस सुरु हुन्छ त्यहाँनिर एडिसनल क्वार्कहरू क्वार्क र एन्टी क्वार्क फर्मेसन हुने एनिलेसन हुँदाखेरि कम्प्लिटली एनिलेसन नहुने केही क्वार्कहरू बाँकी रहने र सिपी भायोलेसनको थ्रुबाट एन्टी क्वार्कहरू चाहिँ भायोलेट भएर जाने क्वार्कतिर जाने र लाखौं लाख क्वार्कहरूमा केही क्वार्कहरू एउटा दुईटा 10 वटा 30 वटा क्वार्कहरू चाहिँ बाँकी रहने है अनि बाँकी रहेकाहरूले इन्टरेक्ट गर्ने त्यहाँको फोटोन फिल्डसँग त्यो पछिको इपोकमा जान्छ हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ अहिले त कम्प्लिटली चाहिँ एनिलेसन भएको कुरा हो नो फर्मियोन एन्ड बोसोन सो इट इज देयरफोर भनेको यो फर्मियोन र बोसोन त क्वार्क कन्फाइनमेन्ट पछाडि बन्ने कुरा हो किनभने क्वार्कको त फ्र्याक्सनल चार्ज हुन्छ है इट इज देयरफोर Eddington replaced the LHS of this equation, this part, by change in pressure per unit temperature. So we have to write it saying these things. Cosmology should be applicable at that time. There are no particle, no net particle. That's why this deals the particles, non-relativistic particles. This deals the interaction, weakly interaction. So weakly interaction do not harm isotopic behavior, should not harm isotopic behavior, and number of particles do not harm chemical work, do not allow to do chemical work. So this means these terms should be simply change in pressure per unit temperature. So you have to remember this. यसमा सोच्नु होला तपाईं आफै पनि आफ्नो किसिमले change in pressure per unit temperature. Okay, this is the temperature, and obviously this is for pressure. Okay, त्यो इक्वेसनलाई यसरी लेख्नुभयो एडिङटन अब यो लेखिसकेपछि अगाडिको इक्वेसन नम्बर 1 हाम्रो यस्तो टाइपको थियो अगाडि हामीले डिफरेन्शियल फर्ममा यो राखेका थियौं नि यसैमा सब्स्टिट्युट गरौँ substituting this here you have dp by dt. Okay, here you have dp here, dp. So dp is this term into dt. So you have replaced this here. Your dp यो ठाउँमा replace गर्नु यो इक्वेसन है अब यसलाई हामी सिम्प्लिफाई गरौँ so this is v by 1/t बाहिर थियो त्यसलाई हामीले भित्र लग्यौं t स्क्वायर भयो ओके अब यो टर्म हामीले हेर्यौं भने d of rho plus pv र t लाई पनि भित्र ल्याएर राखिदिँदाखेरि ठ्याक्कै यही दुईटा टर्म बन्दो रहेछ है यसको मतलब from this equation you can write yes is so this is nothing, this is simply the differentiation of rho plus pv अगाडि नै थियो divided by t. Okay, it is square आइसक्यो. So the entropy is simply, so you have d of entropy and d of this term. So entropy is simply rho plus p by t times v. Okay, so differentiate this again, differentiating with respect to time. Time सँगसँगै entropy कसरी चेन्ज हुँदै जान्छ भने हामीले यहाँ हेर्यौं. अब यसलाई डिफरेन्शिएट गरौँ. ओके, सो डिफरेन्शिएट गर्दा सबभन्दा पहिले हामीले यो v by t लाई चाहिँ नि एउटा टर्म मानौं है, rho plus p लाई अर्को टर्म मानौं, त्यसरी डिफरेन्शिएट यहाँनिर गर्यौं. v by t को डिफरेन्शिएसन फेरि अर्को दुईटा टर्ममा आउने हो, यहाँ पनि दुईटा टर्ममा आउने हो. चारवटा भेरिएबल छ, obviously चारवटा टर्म त आउनु पर्यो. चारवटा टर्म यहाँनिर आयो. यसलाई डिफरेन्शिएट गरे मात्रै हो र रिअरेन्ज गरे. So this is nothing, just the differentiation, rearranging it. v by t सँग यसरी दुईटा d rho by dt, dp by dt आयो. rho plus p कमन लिँदाखेरि यस्तो खालको टर्म आयो. ओके, अब फेरि हामीले rho plus p लाई यहाँ भित्र इन्सर्ट गरौँ. इन्सर्ट गरे पनि यहाँ फेरि चाहिँ मल्टिप्लाई गरेर यहाँ चारवटा टर्म हुन्छ, छवटा टर्म हुन्छ है टोटल. यसलाई यो मल्टिप्लाई गर्दिए भने v by t दुईटैतिर भयो. यसको मतलब अब एउटै v by t कमन लिएर एकैतिर राख्न सकियो अथवा चाहिँ एक्सचेन्ज गर्न पनि सकियो. यसलाई हामी यतातिर लगिदियौं किनभने कमन त v by t नै छ. यसलाई हामी यतातिर लगाउँ. जे गरौँ, सिम्प्लिफाई इट and write it in this way.
अब यहाँनिर हेरौँ त यो रो प्लस पी बाई टी यसलाई हामीले इक्वेसन फर्स्टमा सब्स्टिट्युट गऱ्यो भने यो टर्मै क्यान्सल हुन्छ डिपी बाई डिटी आउँछ ओके युजिङ 6 रो प्लस पी बाई टी इज डिपी बाई डिटी ओके dt dt cancel dp by dt आउँछ टाइमको t आउँछ so if you substitute this using equation 6 you have dp by d temperature t this dt dt cancel you have dp by dt so dp by dt minus dp by dt is 0 so this term reduces to 0 so you have only first term यो term मात्रै बाँकी रह्यो so this is change in entropy per unit time early universe मा entropy change भइरहेको rate of entropy भयो है अब यहाँनिर यो v छ नि यो पार्ट यो v लाई हामीले अलिकति स्केल फ्याक्टरको फर्ममा लेखौं नत्र भने एक्सपान्डिङ युनिभर्सको कन्सेप्टमा लेखौं 1/v dv by dt 1/v dv by dt since v is proportional to v equals to a scale factor aq so 1/v is 1/aq so daq by dt so you have to differentiate with respect to a here so you will have this term after differentiation. So you simplify garnu काट्ने कुरा काट्नुस् है you get only 3a dot by a and you see a dot by a is nothing that is Hubble parameter. If you recall previous class अगाडिको क्लासमा हामीले a dot by a is Hubble parameter. So this term is simply 3h. So substitute this in this equation. This is 3h. Okay. So what you get is ds by dt equals to b by t rho dot plus 3h. This is Hubble parameter rho plus p. Okay. So to conserve entropy, these terms should be 0. In order to have entropy conservation, rate the constant हुनु पर्यो नि त entropy conserve हुनु. Entropy conserve हुनुको लागि ds by dt 0 हुनु पर्यो yes constant हुनुको लागि constant in time is called conserve so ds by dt means ds by dt equals to 0 means entropy is constant in time okay so here since the volume of the universe never vanishes its coefficient should vanish to satisfy equation that's why what you have rho dot plus 3h rho plus p equals to 0. Okay, this is the condition at which S is constant, entropy is constant. यो condition अनुसारले युनिभर्स जुन जुन बेलामा चल्छ त्यो बेलामा entropy change हुँदैन है this is called required condition under which entropy of the universe remains constant or entropy conserved. Therefore, entropy remains constant only if the chemical potential of the weakly interacting particle is negligible, no chemical work हुनै पर्यो, and the Hubble parameter is described by this equation. यो इक्वेसनले भनेको अनुसारले Hubble parameter evolve भयो because Hubble parameter depends upon time. Time सँगसँगै चेन्ज हुन्छ. चेन्ज भए पनि डेन्सिटी पनि त्यही अनुसारले चेन्ज हुनु पर्यो. प्रेसर पनि त्यही अनुसारले चेन्ज हुनु पर्यो अल्टिमेटली यो चाहिँ 0 हो okay so so this is the condition under which entropy remains constant okay this is the first part thermal history को कुराकानी हामीले गर्यौं हामीले खाली टेम्परेचर कति हुन्थ्यो युनिभर्स को एज कति थियो त्यो कुरा चाहिँ गरेनौं तर यो जुन entropy constant चाहिँ इन्फ्लेसनरी इपोक पछाडी इलेक्ट्रोइक इपोक को रिजिममा मात्रै एकदमै सानो टाइम स्केलमा मात्रै पोसिबल छ जुन बेला पार्टिकलहरु अलमोस्ट है फर्मेसन भएको हुँदैन थियो क्रिएसन एनालिसिस पर्फेक्ट हुनुपर्छ अब फेरि त्यही इपोकमा जुन इपोकको लागि हामीले इन्ट्रोपी कन्स्ट्यान्ट भनेर एज्युम गर्यौं नि त्यही इपोकमा के कुराहरु भयो त भन्ने केही प्वाइन्टहरु हामी डिस्कस गरिरहेका छौं दिज आर बेस्ड अन क्वान्टम फिल्ड थ्योरी रिजल्ट अफ द क्वान्टम फिल्ड थ्योरी only a couple of experiments is there to verify. I will delete experiments and 10 to the minus 11 seconds, 13 seconds, probably 12, 13 seconds condition like achieve gareko claim गरिया छ LSC मा. When the inverse is hot enough, 10 to the 15 Kelvin. भनेको
इन्फ्लेसनको सुरुमा 10 to the 32 केल्भिन थियो त्यो यति धेरै ठुलो भयो कि कुल भयो इन्भर्स है सुपर कुलिङ प्रोसेस भन्छौँ एकैचोटि कहाँ पुग्यो 10 to the 15 केल्भिन तिर पुग्यो इलेक्ट्रोविकमा जाँदा र तपाईहरुले एउटा कुरा सम्झिनुपर्छ स्टारको भित्र स्टेलर न्यूक्लियोसिन्थेसिसको लागि 10 to the 7 केल्भिन चाहिन्छ 10 to the 10 केल्भिन हुँदाखेरि त फोटो डिसोसिएसन हुन्छ सुपरनोवा एक्सप्लोजनहरुको रिजिम चाहिँ फोटो डिसोसिएसन हुने हो 10 to the 10 केल्भिन जति हो त्यो भन्दा धेरै बढ्ता यसको मतलब कुनै पनि स्टार भित्र हुने न्यूक्लियोसिन्थेसिस जुन स्टेजमा होस् त्यो भन्दा भेरी भेरी हाई टेम्परेचर हो 10 to the 4 to 5 times higher इवन सुपरनोवा एक्सप्लोजन हुँदाखेरिको भन्दा पनि 10 to the 4 to 10 to the 5 10 to the 10 केल्भिन टेम्परेचर हुन्छ सुपरनोवा एक्सप्लोजनको क्रिटिकल भ्यालु 10 to the 10 10 to the 11 तिर पुग्छ है so universe was really hot even at this stage then electromagnetic and weak force merged into a combined electro-weak force यो टेम्परेचरमा यो दुईटा फोर्स चाहिँ युनिफाइड फर्ममै हुन्छ कम्बाइन्ड फर्ममा हुन्छ इलेक्ट्रो-वीक फोर्स है अहिले पनि एउटा हाइपोथेसिस छ इलेक्ट्रो-वीक स्टार एक्जिस्ट गर्छ भने स्टार नै इलेक्ट्रो-वीक स्टार भनेको त्यहाँ भित्र सेन्ट्रल रिजनमा भएको पार्टिकल्सहरुले क्रिएट गर्ने फोर्सेसहरु चाहिँ युनिफाइड फर्ममा हुन्छ एटलिस्ट यो दुईटा फोर्स so there is a speculation regarding electro-weak star but there is no single candidate till date हाम्रो एकदमै इलेक्ट्रो-वीक स्टार हाईली कम्प्रेस हुन्छ डेन्सिटी एक्सेसिभली हाई हुन्छ ग्रेभिटी पनि ग्रेभिटेशनल इफेक्टबाट मात्रै मेजर गर्न सकिन्छ इट्स अलमोस्ट इम्पोसिबल टु गेट इन्फर्मेसन थ्रु द टेलिस्कोप that uses electromagnetic spectrum it needs a gravitational way okay electromagnetic force into a phase of QCD at this temperature 10 to the 15 universe consisted of a quark gluon plasma भनेको क्वार्क र ग्लुओनको प्लाज्मा भनेको छ दे आर इन्सेपरेबल क्वार्क चाहिँ क्वार्कको इन्डिभिजुअल आइडेन्टिटी 6 वटा क्वार्क तो बनिसकेका हुँदैन टप क्वार्क भन्दा एनर्जेटिक हो टप क्वार्कको लेभलमा एनर्जी भएको क्वार्क ग्लुओन प्लाज्मा हुन्छ भनेर एज्युम गर्छ a state in which radiation and matter are inseparable this cannot be distinguished the quark gluon plasma is a state of matter which is free from strong interaction भनेको यसमा त्यो एउटा फोर्स स्प्लिट भएर गइसकेको छ नि इन्फ्लेसनको लास्टमा स्ट्रङ फोर्स स्ट्रङ फोर्सको इन्टरेक्सनबाट फ्री हुन्छ उले त्यसलाई इन्टरभेन गर्न सक्दैन किनभने त्यहाँनिर फोर्सको कपलिङ कन्स्ट्यान्ट नै फरक पर्छ कपलिङ कन्स्ट्यान्टमा डिफरेन्सेस भइसकेपछि असर पर्दैन स्ट्रङ फोर्सको कपलिङ स्ट्रङ फोर्सको कन्स्ट्यान्ट चाहिँ नि हाईमा पुगेको हुन्छ यो तल आइसक्यो है free from strong interaction and is a mixture of deconfined quark and gluons. Quark confined नभएको क्वार्कहरु ग्लुओन भनेको बेसिकली बोसोन हो ओके क्वार्क भनेको फर्मियन भयो तर आरएचआईसी ले पहिले सबभन्दा पहिलो पटक चाहिँ रिलेटिभिस्टिक हेड्रोन आयन कोलाइडर हो एलएचसी भन्दा अगाडि जेनेभामा सर्नमा एलएचसी भनेको लार्ज हेड्रोन कोलाइडर probably you know this LHC भन्दा अगाडि चाहिँ यो प्रोजेक्ट थियो आरएचआईसी रिलेटिभिस्टिक हेड्रोन आयन कोलाइडर क्रिएटेड त्यसलाई स्टार एक्सपेरिमेन्ट पनि भनिन्थ्यो स्टार एक्सपेरिमेन्ट स्टार भित्रको जति सबै प्रोसेसहरुलाई भेरिफाई गर्ने RHIC created quark gluon plasma at 10 to the 13 Kelvin. Claims एउटा 2012 मा पेपरहरु थुप्रै पब्लिश भएको छ। तर त्यसको इन्डिपेन्डेन्ट भेरिफिकेसन चाहिँ धेरै पछि आएर 1900 2000 कति हो 17 18 5-6 इयर्स पछाडी भेरिफाई भयो। र यो टेम्परेचरमा पोसिबल छैन भने है 40 मा पुग्नु पर्छ भने यो क्रिटिकल टेम्परेचर चाहिँ 15 हो। 15 सम्म पुग्न सकेको छैन। क्वार्क ग्लुओन प्लाज्मा देखियो है भन्न सबैतिर चाहिँ साइन्टिस्टहरु गर्व गर्छन् भनौं। ओके, अब म एकचोटी क्वार्क ग्लुओन प्लाज्मा देखिसकेपछि यो क्वार्क कन्फाइनमेन्ट प्रोसेसमा जाने फर्मिनहरु बन्ने भइसकेपछि त हामीले डाइरेक्ट इक्वेसन रिकल गर्नै पर्यो। अब त्यस पछाडी त डाइरेक्ट इक्वेसन अनुसारको पार्टिकल डाइरेक्ट इक्वेसन डिल गर्ने पार्टिकलहरु बन्दै जान्छ है। This is your direct equation that you know this is Hamiltonian of direct equation.
We can also write direct equation in different way. Different way मा हामी direct equation लेख्छौं जस्तै एउटा यस्तो way हो probably you have written this, you know this, हामीले अगाडि पढाएको थियौं होला अथवा यो फर्ममा फोर मोमेन्टमको फर्ममा गामा म्याट्रिसेस सँग है त्यस्तै अर्को पनि एउटा फर्म छ स्ल्याश अपरेटरको फर्म यो स्ल्याश अपरेटर मैले इन्ट्रोड्युस गर्न खोजेको है यो पनि डाइरेक्ट इक्वेसन स्ल्याश के हो त भन्दा यो p slash means gamma nu p nu. Gamma nu p nu is actually, it is defined as this is simply p slash. This is chatta katne. This is slash. Suppose you need to find out expression for slash of four momentum. Slash ko ma kehi kurakani garchu kinabhane slash lai nabujikana ni motamoti यसको property nabujikana electro-weak symmetry breaking को कुराकानी बुझिदैन कमसेकम क्वान्टम फिल्डतिर हामीले पढाएको छौं बाइलिनियर हामीलाई थाहा छ हामी त्यो एक्सप्रेसन डाइरेक्ट हेर्दाखेरि पनि कसरी त्यसले कन्ट्र्याक्सन अथवा एक्सपान्सन गर्छ कसरी त्यसले चाहिँ नि सिमेट्री ब्रेकिङ गरायो र धेरै पार्टिकल भुर्र बने ती कुराहरुको फिलिङ ती कुराहरुको अन्डरस्ट्यान्डिङ आउँदैन ओके सो दिस इज स्ल्याश p स्ल्याश फर मोमेन्टम obviously अब यो फोर मोमेन्टम हो गामा पनि 4 हो त्यसैले स्पेशल पार्ट टेम्पोरल पार्टलाई हामी सेपरेट गर्दियौ भने यसरी लेख्न सकिएला 0 र I runs from 1 to 3 and gamma 0 is this identity you know this and gamma I is the cross diagonal आउने हो this is sigma I 2 by 2 matrix भयो altogether यो 4 by 4 matrix हो you all know this this is gamma 0 this is gamma I okay okay अब यसैलाई हामीले pi अघि थियो p नट र pi म्याट्रिक्सको फर्ममा हामीले लेख्यौं प्लस पनि गर्यौं यो सिम्पली हामीले त्यसलाई यो फर्ममा मोमेन्टमको फर्ममा लेख्न खोजेको हो दिस इज 3 मोमेन्टम 4 मोमेन्टम इज हियर gamma matrices 2 by 2 gamma matrices are the off diagonal element अब यो फर्ममा स्ल्याशलाई लेख्न सकिन्छ यु नो व्हाट इज दिस यसबाट हामीले स्पाइनर तिर जान सक्ने भयो हेलिसिटी तिर के हैन जस्ट अगाडिको कुराहरु कनेक्ट गर्न खोजेको सो स्ल्याश अपरेटर इज भेरी इम्पोर्टेन्ट इट क्यान डिल स्पेशियल एन्ड टेम्पोरल पार्ट यो स्ल्याश मोमेन्टमको जेको पनि स्ल्याश हुन्छ जुनलाई पनि हामीले स्वाट अपरेटरहरुलाई बनाउन सकिन्छ है सो a few important properties of slash operator के दुई तीनवटा लेखौं दुईटा सपोज तपाईको अपरेटर छ कुनै ए अपरेटर माने सेम भन्यौ बोथ स्ल्याश मा छ भने यो सिम्पली I4 सँग यो मल्टिप्लाई हुन्छ डट प्रोडक्ट हुन्छ nu को if you have two slash product of two slash this is simply this is AI4 slash algebra is very simple. So I4 is identity matrix in 4 dimension. 4 लेखा छ 4 dimension को लागि हो ओके अब यसरी AB plus BA यो कम्युटेसन जस्तो एन्टी कम्युटेसन भनौं बीचमा प्लस छ भने चाहिँ यसको प्रोपर्टी चाहिँ 2ABI4 यस्तो खालको हुन्छ अगाडि नै हामीले ए छ त्यसैले पनि बी भयो ओके स्ल्याश डेल स्ल्याश स्क्वायर डेल को चाहिँ नि स्क्वायरलाई स्ल्याश गरेको छ भने डेल स्क्वायर I4 यसको मतलब आइडेन्टिटी म्याट्रिक्समा एक्सप्रेस गर्न सकिन्छ 4 डाइमेन्सन स्ल्याशमा के अरु पनि प्रोपर्टिजहरु छ जस्तै ट्रान्सपोज अफ स्ल्याश दिस इज 4 times a dot v you should remember all the slashes are for the operators operator मा स्ल्याश गरे हो हामीले एउटा हाइपोथेटिकल अपरेटर ए चुज गरे हो it can be momentum energy and many more things, many more observable or measurable physical quantities. So gamma 4 सँग gamma 5 अथवा gamma matrices सँग स्ल्याश यसरी एडजस्ट हुन्छ -2 आउँछ यो हामीले प्रुफ गरेर चाहिँ देखाउनु पर्दैन है एस्ट्रोफिजिक्समा नि पर्दैन पार्टिकल फिजिक्समा नि पर्दैन खाली मैले यो प्रोपर्टिज मात्रै अब यहाँबाट चाहिँ नि मैले यो डी अफ स्ल्याश भनेको एकदमै इम्पोर्टेन्ट कुरा किनभने सबै इलेक्ट्रो-विक सिमेट्री ब्रेकिङ को
यो एक्सप्रेसनहरु सबैमा स्ल्याश अपरेटर युज गर्छ स्ल्याश के हो भन्ने कुरा इन्ट्रोड्युस गर्नलाई मात्रै मैले केही कुराहरु केही इक्वेसनहरु लेखे so d slash is gamma nu d nu. Okay, so this is actually the contraction of what is d. D भनेको direct slash notation. Direct slash notation. So this is actually यो के हो भन्दा contraction of 4 gradient with the direct matrices. Direct matrices ले gradient को help बाट 4 gradient को help बाट contraction गराउने कुरा हो. अब कुनै प्रोसेसमा गयो भने यो बुझिन्छ. तर यो कुरा सम्झिनु स्ल्याश direct slash notation मा d slash लेखेको छ भने यसले somehow contraction तिर गइरहेको छ. है contracted region लाई यसले डिल गर्छ. So gamma 5 is gamma matrices and d nu is covariant derivative of direct matrices. You know this. D nu is covariant derivative of direct matrices. So you should remember differential operator. तपाईलाई नि यो d भन्ने differential operator पनि हामीले चाहिँ त्यहाँनिर direct field मा probably मैले त पढाइन निरजले पढाएको हुनुपर्छ त्यो रोटेसनहरुको केसमा यो Lorentz algebra को केसमा differential operator. You should remember differential operator that you have studied. And it has many important properties. Let a field or collection of field satisfies the differential equation. यसलाई पनि यसै गरी d phi equals to 0 भने एउटा कुनै field छ यो phi field हो र differential equation यसलाई satisfy गरिरहेको छ भने हामीले त्यही नै कुरा यहाँ लेख्यौं. Here d is some differential operator. अब हेरौं त अगाडि हामीले d भनेको direct slash operator भनेको थियो र त्यही अनुसारले एक्सप्लेन गरेका थियौं. यसलाई generalize गरेर differential operator. Direct slash operator is also a differential operator. Differential operator यहाँनिर भन्यौ. So this equation is relativistically invariant. Invariant बनाउनै पर्छ, satisfy हुनु पर्छ. If the transformed field in the new frame of reference satisfy the same equation. Okay, यो लाइन पेस्किन कै लाइन हो, पेस्किनमा लेखेको छ. Okay, अब म यहाँ आए जुन हामीले 10 to the 15 केल्भिन इलेक्ट्रोविक इपोकको कुराकानी गरेका थियौं नि, जुन बेलामा चाहिँ इन्ट्रोपी कन्जर्भ हुनु पर्छ अथवा कन्स्ट्यान्ट हुनु पर्छ, त्यो कन्स्ट्यान्ट भइरहुन्जेलसम्म चाहिँ इलेक्ट्रोविक सिमेट्री मेन्टेन गरे हुन्छ, इलेक्ट्रोविक गेज फिल्ड मेन्टेन गरे हुन्छ. भनेको पहिले 4 वटा फोर्सले तन्न तानिरहेको थियो, तनक्क पारेको थियो, एउटा फुत्केर गयो, बिग्रियो, 3टा मिलेर तन्न ताने, त्यसपछि जीयूटी इपोको लास्टतिर पुग्यो. त्यसबेलामा चाहिँ गेज फिल्ड they are satisfied, they do not regain fundamental symmetry, they satisfied with gauge symmetry भन्यो नि. त्यसपछि फेरि अर्को फुत्केर गयो, दुई जना मात्रै बाँकी रह्यो. अब तन्नालाई तनक्क तन्काउन दुई जनाले धेरै कसरत गर्नु पर्यो. तन्ना तनक्क तन्किएन, एउटा गेजसम्म पुग्यो. त्यो भनेको इलेक्ट्रोविक गेज सिमेट्री. इलेक्ट्रोविक गेज सिमेट्री हुँदाखेरिको लाग्रान्जियन चाहिँ 4 वटा पार्टमा डिभाइड हुन्छ. यिनीहरूले ब्यालेन्स गरेर राख्छ. दुईटा फोर्सले तन्काउँछ है, तर तन्काउन सक्दैन. इन्ट्रोपीले पनि इन्ट्रोपी नै बढ्दै जान्छ, एउटा पार्टिकल क्रिएट हुन्छ. त्यसपछि यो इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ हुन्छ. यो 4 वटा लाग्रान्जियन जुन छ नि, यो 4 वटा लाग्रान्जियन फेरि ब्रेक भएर 8 वटा लाग्रान्जियनमा जान्छ. 4 बाट 8 वटा जानु भनेकै इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ. यसमा एकदमै इन्ट्रेस्टिङ र एकदमै रिगोरस म्याथमेटिक्स छ है. म केही इक्वेसनहरु मात्रै लेख्छु यहाँ. यो फर्स्ट पार्ट छ नि एलजी, दिस डिस्क्राइब्स द इन्टरेक्सन बिट्विन आइसोस्पिन एन्ड हाइपरचार्ज अफ फिल्ड पार्टिकल्स. आइसोस्पिन, यु नो आइसोस्पिन, फर्स्ट सेमेस्टरमै हामीले पढाएको थियौं आइसोस्पिन. हाइपरचार्ज प्रोबब्ली यु नो, दिस इज फ्रम बीएससी मा हामीले हाइपरचार्ज भनेर पढाएको हुन्थ्यो. अझै सरले पनि प्रोबब्ली पढाउनुहुन्छ hypercharge. So interaction between isospin and hypercharge, and LF is kinetic term of the standard model fermions. Fermions को motion or go कुराकानी गर्छ यसले, kinetic term हो यो. LS describes the Higgs field. Obviously Higgs exist गर्छ यदि त्यहाँ standard model fermionहरु छ भने. Describes the Higgs field, and Ly is for the Yukawa interaction. यो किन चाहियो भने
स्ट्रङ फोर्स त स्पिड भएर गइसक्यो। अब स्पिड भएर गएको फोर्सले इलेक्ट्रोविक सिमेट्री ब्रेकिङको तिर चाहिँ असर गरिदिन्छ, इन्टरभेन गर्छ त्यसले है। त्यसले युकावा इन्टरेक्सन इज पोसिबल इफ strong force begins to interact or begin to intervene, begin to disturb the field created by electroweak force. So Yukawa interaction that generates fermion masses. Interesting case when fermion or mass दिएको नि Yukawa interaction हो, Higgs mechanism को through बाट। You भनौं न जस्तै अब यू क्वार्कको यति मास तिम्रो मासिक एनर्जी डी को यति भयो, कसले बनाइदियो सबलाई यति यति कसो इलेक्ट्रोनको तिम्रो चार्ज र मास यति, म्युनको यति, टाउनको यति, सबै फन्डामेन्टल पार्टिकलहरु छ नि, 6 वटा क्वार्कको 6 वटा इलेक्ट्रोन्सहरु, तिमीहरुको यति यति भयो है भनेर जिम्मा लाउने काम कसले गर्यो, कुन प्रोसेसले गर्यो? त्यो प्रोसेस त हिग्स मेकानिजम हो। त्यो प्रोसेस गराउनलाई रोल गर्ने चाहिँ युकावा इन्टरेक्सनको ले जेनरेट गर्छ फर्मियन मासेसहरु केबाट? हिग्स मेकानिजमको थ्रुबाट। अब यो भेरिफाई भएको छैन हामीलाई, यो भेरिफाई हुने प्रोसेस भन्छ हिग्स मेकानिजम। कसरी प्रोटोनले मास पायो त्यति, कसरी इलेक्ट्रोनले मास त्यति पायो भन्ने खालको मेकानिजम गरेरै हेर्नुपर्छ। हेरेर चाहिँ एक्सपेरिमेन्ट गरेर यसरी बनेको रहेछ प्रोटोन, यसरी बनेको रहेछ इलेक्ट्रोन भन्ने कुरा यो चाहिँ स्टेजमा छौं। केही वर्ष अथवा केही दशक लाग्छ होला, केही दशक त नभनौं, 1 दशक 2 दशक मैले बिलिभ गरेको छु मेरै लाइफ टाइममा प्रोटोन हिग्स मेकानिजमको थ्रुबाट प्रोटोनको फर्मेसन वेल नोन एक्सपेरिमेन्टल रिजल्टहरु आउँछ। रिजल्ट मात्रै होइन कि त्यसको एक्सपेरिमेन्टल मुभिजहरु पनि आउन सक्छ यति टाइम स्केलमा भन्नु। ओके, let's discuss about the terms, 4 terms. 4 terms of first term हामीले भन्यौ नि, फर्स्ट टर्म चाहिँ यो हाइपरचार्ज र उसको इन्टरेक्सन हो, आइसोस्पिन र हाइपरचार्जको इन्टरेक्सन हो। त्यो टर्मलाई यसरी लेखिन्छ। अब यहाँ जुन यो छ नि, यो बी न्यू, यो भनेको फिल्ड स्ट्रेन्थ टेन्सर, यो सबै फिल्ड स्ट्रेन्थ टेन्सर। फिल्ड स्ट्रेन्थ टेन्सर इलेक्ट्रोम्याग्नेटिकको केसमा तपाईहरुले पढ्नु भएको छ। यो फर्स्टको कुराकानी गरिरहेको छु है। इलेक्ट्रोम्याग्नेटिकको केसमा पढ्नु भएको छ। फिल्ड स्ट्रेन्थ टेन्सर भने के हो भने, अब यो टर्मलाई बुझ्नु पर्यो भनेर के अलिकति, यो चाहिँ नि हाइपरचार्जको लागि चाहिँ बी हो, आइसोस्पिनको लागि चाहिँ डब्लु हो है। फिल्ड स्ट्रेन्थ टेन्सर डिस्क्राइब्स इलेक्ट्रोम्याग्नेटिक फिल्ड इन स्पेस टाइम। It is actually antisymmetric rank 2 tensor, obviously rank 2 देखिन्छ, tensor field on Minkowski's space. हामीले यसरी लेख्थ्यौं फर्स्ट सेमेस्टरमा, सेकेन्ड सेमेस्टर प्रोबब्ली इलेक्ट्रोडायनामिक्समा रिकल गरे भने फिल्ड स्ट्रेन्थ टेन्सर भन्दा इलेक्ट्रोम्याग्नेटिक वेभको लागि लेख्थ्यौं। मैले पनि यहाँ इलेक्ट्रोम्याग्नेटिक वेभको लागि लेखेर यहाँनिर पनि त्यस्तै हो, तर यहाँ टेन्सरको र्याङ्कमा मात्रै अलिकति फरक छ। यतातिर त फिल्ड स्ट्रेन्थ जस्तै छ, यहाँनिर अलिकति कन्ट्राक्सन छ भन्ने कुरा देखाउन खोजेँ। ओके, अब यो के हो त भन्दा अझै रिकल गर्नलाई, यु नो दिस इट्स म्याट्रिक्स फर्म 4x4 एन्ड अल प्रोपर्टिज। यसको प्रोपर्टिजहरु रिकल गर्यो भने तपाईहरुले अगाडि इलेक्ट्रोम्याग्नेटिक केस यो चाहिँ मैले सम्झाउनको लागि गरेको, बुझाउनको लागि, यो टर्महरु बुझाउन यस्तै नेचरको हो भने हामीले पढाएको थियौं नि पहिले। Your field strength tensor is antisymmetric in nature. It has 6 independent components. Inner product is always Lorentz invariant. And it is also, this has not been studied before, it is also pseudo-scalar invariant. These are pseudo-scalar. This is field strength tensor is pseudo-scalar invariant. Okay, त्यस्तै खालको प्रोपर्टिज भएको यो चाहिँ फिल्ड स्ट्रेन्थ टेन्सर हो। यो हाइपरचार्जको लागि, यो आइसोस्पिनको। फर्स्ट टर्मले चाहिँ नि यो दुईटाको इन्टरेक्सनलाई डिल गर्छ। ओके, अब सेकेन्ड लाग्रान्जियन एलएफ, यो हामीले फर्मियनको काइनेटिक टर्म भन्यौ नि, त्यसमा हेरौं स्ल्याश अपरेटर कतिवटा छ है। सो दिस इज फर एलएफ, सेकेन्ड लाग्रान्जियन इज गिवन बाइ दिस एक्सप्रेसन। ओके, and again you can write, if you, because you know what is slash operator, direct slash notation हो यो,
यो भनेको गामा न्यू डी न्यू हो यस डी को ठाउँमा डी स्ल्याश को ठाउँमा गामा न्यू डी न्यू राख्दाखेरि यस्तो भयो 1 2 3 4 5 वटा टर्म पाँचवटै टर्मको आफ्नो आफ्नो खालको काम हुन्छ है यहाँ हेरौँ न यहाँनिर छ यो चाहिँ नि यो यु छ यतातिर है यता डी छ मैले लेखेको छु यिनीहरू these equation refers to kinetic term for standard model fermions. It allows interaction of the gauge bosons and the fermions, both quarks and leptons of a particular generation. तर यो जेनरेसन चाहिँ यसमा थर्ड जेनरेसन मात्रै क्रिएट भएको हुन्छ इलेक्ट्रोविकमा भनेको यु क्रिएट भइसक्यो हुँदैन युको एनर्जी धेरै कम हुन्छ युडी यस पछाडीको अर्को तीनटा छ नि चार्म ब्युटी र टप र ब्युटी र चार्म यो तीनटा क्वार्कहरु को इन्टरेक्सनहरु ले क्रिएट गर्ने फिल्ड को गेज बोसोनहरु हुन्छ अब यहाँ माथिको इक्वेसनमा I छ यो I भनेको it runs over the 3 generation of fermions तीनटा generation है and D are fermions and QUD Q भनेको चाहिँ left handed doublet हो U भनेको right handed doublet हो right handed singlet up हो र D भनेको चाहिँ right handed singlet down यो quark field को गुरान quark field छ हो यहाँ फर्स्टमा Q छ अनि यहाँ U छ अनि यहाँ D छ हैन त्यसपछि L छ क्यापिटल L अनि E छ क्यापिटल L and E are left handed doublet and right handed singlet lepton field भनेको यो फर्स्ट 3 चाहिँ क्वार्क फिल्ड को लागि हो लास्ट 2 चाहिँ lepton field को लागि lepton field को पार्टिकल इन्टरेक्सन गर्न फिल्ड र पार्टिकल को इन्टरेक्सन गर्नको लागि किनभने अल्टिमेटली यो सबै यो काइनेटिक टर्म हो फर्मियन्सहरुको लागि काइनेटिक टर्म फर्मियनसँग इन्टरेक्ट गर्छ फर्मियन बोसोनसँग इन्टरेक्ट गर्छ फर्मियन क्वार्क पनि हो फर्मियन लेप्टन पनि ओके अब यो इक्वेसन डेराइभ गर्ने काम चाहिँ यो क्यूएफटी युज गरेर यो इक्वेसन डेराइभ गर्ने काम चाहिँ हाई एनर्जी फिजिक्समा हुन्छ ओके सो थर्ड Lagrangian describes the Higgs field and its interaction with itself and the gauge boson. This is the Lagrangian for Higgs field. D nu, you know what is D? D H. This is H refers to Higgs field, not Planck constant. This minus, this is undetermined multiplier. Okay, Higgs field exists throughout the space, and it breaks electro-weak symmetry to give particle, to birth particles. Higgs mechanism through burn particle जन्मिने हो र त्यसलाई एड्रेस गरिदिनु हो तिम्रो चार्ज यति तिम्रो मास यति तिम्रो हेलिसिटी छ छैन तिम्रो अरु प्रोपर्टिजहरु के इनहेरेन्ट प्रोपर्टिजहरु प्रोवाइड गर्छ with masses through Higgs mechanism. Okay, the fourth or final Lagrangian of electro-weak symmetry deals Ikawa interaction with the fermions भनेको बाहिरबाटको स्प्लिट भइसकेको फोर्स आएर त्यहाँ भित्र कचकच गर्ने चाहिँ यो लास्ट टर्म Ikawa interaction यो एकदमै इम्पोर्टेन्ट छ किनभने पार्टिकलले आफ्नो एटलिस्ट मासेस चाहिँ Ikawa interaction थ्रुबाट नै पाउँछ यहाँ अचम्म लाग्दा टर्महरु छन् केही टर्महरु यतिकै पछि गर्ने है Ikawa interaction is actually an interaction between scalar fields the scalar field को टर्महरु छ small y or pseudo scalar field phi and direct field this of the type तपाईँलाई थाहा छ स्केलर फिल्ड यो त कपलिङ कन्स्ट्यान्ट हो जी चाहिँ यो चाहिँ स्युडो स्केलर फिल्ड हो आई जी इज द कपलिङ कन्स्ट्यान्ट सो आई अज्युम यु नो डाइरेक्ट फिल्ड बाइलिनियर्स यो खालको स्केलर बनाउन सक्ने क्यापेसिटी राख्छ बाइलिनियरले स्युडो स्केलर पनि बनाउँछ है जुन कुरा युज गरिन्छ यो डिराइभ गर्दा ओके So Ikawa interaction can be used to describe the nuclear force between nucleons, which are fermions, mediated by pions, which are pseudo-scalar mesons. Okay, so experimental success pani cha yasko paile 1960s तिर होला अथवा 70s तिर. This interaction is also used in a standard model to describe the coupling between Higgs field and massive quark and lepton. Massive
म्यासिभ क्वार्क भनेको चाहिँ बुझ्नुपर्छ UDS होइन, चाम भन्दा माथिको टप बटम यस्तो इलेक्ट्रोन। इलेक्ट्रोन म्यासिभ इलेक्ट्रोन फिल्ड भनेको पनि इलेक्ट्रोनले क्रिएट गर्ने इलेक्ट्रोनको चार्जले क्रिएट गर्नेको फिल्ड होइन कि म्यु र टाउको हो, अथवा न्युट्रिनो पनि त्यही स्केलमा इनर्जेटिक हुनुपर्छ। ओके, सो दिज आर द Lagrangian for electro-weak symmetry भनेको दुईटा फोर्स मिलेर ल हामीले पहिलेको 4वटा फोर्स जस्तो अवस्थामा पुर्याउन त सकेनौं, 3टा फोर्सले पुर्याउन सकेनौं, अब कुनै न कुनै सिमेट्री मेन्टेन गरौँ भन्दा त्यो सिमेट्री मेन्टेन गर्न तनक्क पारेर राखेको चाहिँ इलेक्ट्रो-विक सिमेट्रीको लाग्रान्जियनको एक्सप्रेसन यो हो। अघि हामीले लेखेका थियौं नि 4वटा, त्यही 4वटालाई मैले एउटै स्लाइडमा यसरी लेखेको। सो दिस इज the Lagrangian for electro-weak symmetry है। अब यो इलेक्ट्रोविक सिमेट्री मेन्टेन भइरहन्छ त हुँदैन नि त, फेरि युनिभर्स ठुलो हुँदै जान्छ, त्यसपछि इन्टरेक्सनहरु पर्फेक्ट हुँदैन भनेको क्रिएसन एनालिसिस पर्फेक्ट हुँदैन, पार्टिकल क्रिएट त गराउनै पर्यो नि। यत्रो प्रोटोनहरु छ युनिभर्समा, हाम्रो यस्तो फिजिकल बडी छ, अर्ग्यानिक कम्पाउन्ड बनेको छ, कसरी बन्यो होला, बनाउनु त पर्यो। त्यस्तै बनाउनु पर्दाखेरिको यसलाई ब्रेक गरायो, सिमेट्री ब्रेकिङ हो। सिमेट्री ब्रेकिङ किन गरायो भने क्वार्कलाई कन्फाइन गर्नको लागि। क्वार्क ग्लुन प्लाज्मा इनसेपरेबल थियो, त्यसलाई सेपरेट बनाएर क्वार्कलाई 3टा क्वार्क मिलेर बारेन बन्न भनेर बनायौं है। त्यसको लागि सो देयर वाज गेज सिमेट्री व्हेन दिस Lagrangian वर्क्स, यो Lagrangian सम्म सिमेट्री थियो। दिस सिमेट्री डु नट अलाउ फन्डामेन्टल पार्टिकल टु हैव मास त दिँदैन यसले कसैलाई, कुनै पार्टिकलको बर्थै हुँदैन यो सिमेट्री मेन्टेन हुँदैन। अब यो सिमेट्रीलाई अलिकति पनि टेम्परेचर क्रिटिकल टेम्परेचर बढाइदियो भने भताभङ्ग हुन्छ यो Lagrangian। यो भताभङ्ग भएर यस्तो खालको सिमेट्री हो वास्तवमा, यसरी टपमा बसिरहेछ है। अनि अब यस्तो खालको छ पोटेन्शियल पनि। अब यो टपमा पहिले ठुलो अल्गो हुन्छ, हाई एनर्जी हुन्छ, एकदम अल्गो क्लिफ जस्तो हुन्छ है, बिस्तारै घट्दै जान्छ यस्तो खालको। सपोज यो यसरी घट्दै दियोस्, यो यसरी प्रोसेसर घट्दै पनि गइरहेछ, माथि यो डल्लोलाई त्यहाँ माथि अडेर बस्न कम्ती गाह्रो हुन्छ यसो फिजिकली हामीले सोच्दाखेरि। दिस कस्ट टु मच इनर्जी, समय लिएर माथि बस्न सक्दैन, कता खस्छ, कति धेरै प्रोबेबिलिटी हुन्छ भन्नु त। यो त 2 डाइमेन्सन 3 डाइमेन्सन डल्लो हो नि त, यता पनि खस गुड्किन सक्छ, यता पनि गुड्किन सक्छ, यता पनि सबैतिर भताभङ्ग भएर गुड्किन सक्छ। यस्ता त्यहाँ लाखौं लाख चाहिने अब अरबौं चाहिने इनर्जी स्केल का पार्टिकल्सहरु इमेजिन बन्न सक्ने पार्टिकल इमेजिन गर्यो भने 30 बिलियन्स अफ पार्टिकलहरु बनिन्थ्यो सुरुमा। त्यस्ता पार्टिकलहरु भताभङ्ग भएर तल खसेर चाहिँ कस्तो पोटेन्शियलमा पुगे त इलेक्ट्रोविक पोटेन्शियल भन्दा यो तल खसेपछि मेक्सिकन ह्याट जस्तो पोटेन्शियल बन्न पुग्यो। यस्तो खालको मेक्सिकन ह्याट spontaneous symmetry breaking. This to give mass to element fundamental particle mass पाउनको लागि यो खालको पोटेन्शियल चाहिँ इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ भएर भतामा खसेर सबै तल गुड्किएर गए, तल माथि त्यस्तो खालको पोटेन्शियलमा हुन थाल्यो, मच्चिन थाल्यो है। किनभने यो म्याथमेटिकली आउँछ यस्तो खालको सिमेट्री ब्रेकिङ हुँदाखेरि। अनि जुन Lagrangian यो काम कसले गर्यो भन्दा यो 3टा एकदमै जिनियस नोबेल प्राइज पनि अब्दुल सलाम यहाँ हुन्छ, सलाम वाइनबर्ग मोडेल, र यिनीहरूको कामलाई कम्प्लिट गर्नुभएको चाहिँ पिटर हिग्सले हो। हिग्स मेकानिजम इनकम्प्लिट थियो उहाँले गर्नु, उहाँले पनि नोबेल प्राइज पाउनुभयो। पछि उहाँहरूले 1900 कतिमा हो 67 68 मा एक्सपेरिमेन्टल पनि सानो कुरा देखियो, त्यसै नोबेल प्राइज पाइहाल्यो। ठुलो कुरा थियो। इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ नभए यो गराउनु पर्थ्यो युनिभर्स बन्नको लागि। अहिलेको युनिभर्स फिजिकल युनिभर्स देखिनको लागि पार्टिकलहरु बन्नु पर्यो, कसरी बनाउने, कसरी त्यो सिक्वेन्समा लाग्ने कुरा चाहिँ उहाँहरूले एकदमै ठुलो काम हो। दिस इज द नम्बर 1। मेरो आफ्नो म पनि बिलिभ गर्छु, इभन चाहिँ आइन्स्टाइन फिल्ड इक्वेसन भन्दा पनि धेरै इम्पोर्टेन्ट काम थियो यो इलेक्ट्रोविक सिमेट्री ब्रेकिङको Lagrangianहरु एक्सप्लेन गर्नु। यो 4 यो सिमेट्री हुँदाखेरिको यो थियो, सिमेट्री ब्रेक भयो, एबभ Lagrangian ब्रेक्स इन्टु 8 टर्म्स, 4वटाबाट 8वटामा पुग्यो। यस्तो खालको आयो है, एलके एलएन एलसी। अब यसको संसारै छ। हाई एनर्जी फिजिक्समा इन्ट्रेस्ट राख्ने अथवा पढ्ने, पछि तपाईहरुले त्यही पेस्किनको बुकमा छ, कम्प्लिटै छ, राइडरको बुकमा त धेरै नै राम्रो छ यिनीहरु।
किताबै छ, ठुलै किताबहरु छ, यो मात्रै डिल गरेको। जे होस् कन्सेप्चुअली चाहिँ नि अब यो जुन 8 वटामा गयो भनेको यो पहिलो टर्म यो थियो, दोस्रो टर्म यो थियो, तेस्रो टर्म यो थियो, यो छ, चौथो, पाँचौं, छैठौं, सातौं, आठौं है। यसले के गर्दिन्छ भने यो लाग्रान्जियनले हरेक क्वार्क 6 वटा क्वार्क र 6 वटा इलेक्ट्रोनलाई बनाइदिन्छ, तिनीहरुको क्यारेक्टर दिन्छ हिग्स मेकानिजमको थ्रुबाट। त्यसपछि 4 वटा बोजोनहरु पनि अनि इन्टरेक्सनको पनि अल पोसिबिलिटी दिन्छ। यो 8 टर्म केलाई रिफर गर्छ भन्दा म यहाँनिर मैले यो स्केच मात्रै राखेँ। यहाँनिर हेरौँ इलेक्ट्रोन 6 वटा छ, तपाईलाई थाहा छ, इलेक्ट्रोन म्युन टाउ एन्ड इट्स न्यूट्रिनोज, क्वार्क्स 6 वटा छ, गेज बोजोनहरु यिनीहरु हो, यो ग्लुयोन, फोटोन, हिग्स बोजोन र यो डब्लु बोजोन विक पार्टिकलको लागि हो दुईटा है। अब यहाँनिर यो सेल्फ भ्याकुम एक्सपेक्टेसनलाई हामीले छोड्दिए भने यो यहाँबाट आएर यही जुदिने छ 3-4 ठाउँमा, यहाँबाट आएर यही पर्ने, यहाँबाट आएर यही पर्ने छ है। यसलाई हामीले हटाइदिने भने अरु लिंकहरु हामीले काउन्ट गर्ने भने 8 वटा हुन्छ। इन्टरेक्सन हो, कहिले क्वार्कले जेडसँग इन्टरेक्सन, कहिले इलेक्ट्रोनले जेडसँग इन्टरेक्सन, कहिले हिग्सले क्वार्क र इलेक्ट्रोनसँग इन्टरेक्सन, कहिले यो फोटोनले पनि यता यो ग्रुपसँग यो ग्रुपसँग इन्टरेक्सन, यता पनि इन्टरेक्सन, तीनटै है। ग्लुयोनले चाहिँ नि क्वार्कसँग मात्रै इन्टरेक्सन, क्वार्क कन्फाइनमेन्ट प्रोसेस। यो 8 वटा इन्टरेक्सनलाई हो निलो निलो लाइन यो गोलो गोलो बाहेकलाई डिल गर्ने टर्महरु हो। ओके, so what we want is we wanted to discuss entropy conservation that occurs at the very beginning of Electro-Weak epoch, probably 10 to the 15 Kelvin to 10 to the say 14 Kelvin, somewhere in between. And then later we have a very beautiful Electro-Weak symmetry, maybe up to 10 to the 13 or 10 to the 12 Kelvin temperature. Electro-Weak symmetry breaking was there, quark and gluon plasma were inseparable, no masses, no fundamental particle till that time. And then suddenly inverse cool down, inverse and suddenly inverse saying progressively cool down, cool हुँदै जाँदाखेरि त्यहाँनिर perturbation act भयो, creation annihilation perfect भएन, particle र Lagrangian break भयो र Higgs mechanism, massive Higgs mechanism takes place, through which particles form. The standard model particle form, and ultimately it goes to 10 to the 9 Kelvin for the complete confinement process. We will study 10 to the 11 Kelvin. Today we have discussed up to 10 to the 11 or 12. It is not yet decided. Or is some temperature थाहा छैन है। धेरै लिटरेचरहरु छन्, धेरै नै 4000 भन्दा बढ्ता लिटरेचरहरु छ। कसैले क्लेम गर्छ 10 to the 11, 10 to 12 सम्म हुनुपर्छ भन्छ, क्वार्क ग्लुयोन प्लाज्मा 10 to 12, 13 सम्म देखिन्छ भन्छ है। तर जो हामीसँग के ह्यान्डफुल अफ सक्सेसफुल एक्सपेरिमेन्टहरु छन् जसबाट क्वार्क ग्लुयोन प्लाज्मा देखिया छ, अब्जर्भ गरिन्छ। ओके, अब हामी चाहिँ त्यो जुन 8 वटा लाग्रान्जियनमा आयो नि, 8 वटा लाग्रान्जियन इन्टरेक्सनहरु हुन थालिसकेपछिको इपोक हामी अर्को क्लासमा डिस्कस गर्छौं। त्यहाँ एउटा ब्युटिफुल कन्सेप्ट छ, दैट इज बायोजेनेसिस प्रोसेस, which is responsible to give birth proton. प्रोटोनलाई जन्माउने, किनभने our universe is heavily dominated by proton है। 90 हाम्रै बडीमा पनि कति धेरै प्रोटोन छ, 91%, 91 or 97%, I forgot, I have to check it. प्रोटोन नै बढ्ता छ नि बडीमा। त्यसै होल युनिभर्समा पनि हेभिली डोमिनेट प्रोटोनले गरेको छ। त्यही प्रोटोनको जन्म कसरी भयो भन्ने कथा र त्यसपछि प्रोटोन जस्तै अर्को हेड्रोनहरु, न्यूट्रोन एक्सेट्रा तिनीहरु क्वार्क कन्फाइनमेन्ट प्रोसेसको कुराकानी हामी अर्को क्लासमा गर्छौं। Okay, so today we discuss two derivation. One is for entropy conservation. We try to connect entropy conservation for the early universe using Hubble parameter as well as energy density of the universe. There are certain combination मा हामीले इक्वेसन लेख्यौं, त्यस्तो खालको इक्वेसन मेन्टेन गर्ने युनिभर्समा एन्ट्रोपी कन्जर्भ हुन्छ भन्यौं, फर्स्ट पार्ट। र सेकेन्ड पार्टमा हामीले इलेक्ट्रोविक सिमेट्री हुँदाखेरिको लाग्रान्जियन र सिमेट्री ब्रेक हुँदाखेरिको लाग्रान्जियन,
ल इलेक्ट्रोविक सिमेट्री मेन्टेन गर्दाको लाग्रान्जियनको एक्सप्रेसन चाहिँ तपाईले सम्झिनुपर्छ एस्ट्रोफिजिक्समा पनि लेख्नुपर्छ तर इलेक्ट्रोविक सिमेट्री ब्रेकिङ पछाडिको लाग्रान्जियनको हरेक टर्मलाई हामी डिस्कस गर्दैनौँ इफ यु आर इन्ट्रेस्टेड यु क्यान गो थ्रु दि पेस्किन र राइडर्स बुक है कपीमा लेखेर राख्न सक्नुहुन्छ तर एक्जामिनेसनमा त्यो 8 वटा मात्रै लेखिदिँदा भयो एलएन एलएच एलपी त्यस्तो खालको 8 वटा मात्रै लेखिदिँदा भयो है ओके Okay, so next time we will go through the quark epoch and hadron epoch. त्यसपछि lepton epoch चाहिँ नि त्यस पछाडी जान्छौँ lepton epochमै photon epochको कुराकानी र एकदमै इम्पोर्टेन्ट कुरा कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसन CMBR मा त्यहाँ अर्को डेरिभेसनमा जान्छौँ अर्को क्लासमा हामी धेरै डिस्कसन नै गर्छौँ त्यहाँनिर सानो मात्रै केही डेरिभेसन छ नत्र खासै छैन